सांस्कृतिक मंच का आदरणीय संगम सांस्कृतिक मंच का आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित आदरणीय साहित्यकार मित्रहरू, रक्तिम सांस्कृतिक परिवार का अतिथि कलाकारहरू र पत्रकार मित्रहरू, बडा रोचक ढङ्गबाट यो देशमा कोरोनाले ग्रस्त बनाइरहेको अवस्थामा कलाकार साथीहरूले यहाँलाई क्रान्तिकारी गीतहरू सुनाउनु भयो। कतिपय जनयुद्ध कालका गीतहरू पनि यहाँ गाइए। दक्षिण सांस्कृतिक परिवारबाट छोड छोड विस्तारवाद लिपुले छोड, छोड छोड विस्तारवाद काला पानी छोड, त्यस्तै सांस्कृतिक संगम सांस्कृतिक मञ्चबाट यहाँ गाइयो। एमसीसी को झोला बोकेर अमेरिकाले गोरा आउँदैछ। अब बडा मार्मिक गीतहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। कार्यक्रमलाई हाम्रा क्रान्तिकारी कलाकार साथीहरू र यहाँका एमसीसी र राष्ट्रियताको बारेमा आवाज उठाउने मित्रहरूले बाहिर फेर सडकमै एउटा हामीले कार्यक्रम राख्ने विचार गरेका थियौँ। साथीहरूले गर्नुभएको थियो, तर यो अहिले झन् कोरोनाको महामारी एकदम डरलाग्दो रूपबाट बढ्दै गएकोले यो फेसबुक लाइभबाट साथीहरूले कार्यक्रम प्रस्तुत गर्नुभएको छ। पोखरामा एउटा सराहनीय कार्य भएको छ र हामी बाहेक विभिन्न मोर्चाबाट, विभिन्न पार्टीबाट पनि यहाँ आवाजहरू राष्ट्रियताको बारेमा, एमसीसी जस्तो घातक सन्धि सम्झौताको बारेमा आवाजहरू बुलन्द भइरहेका छन्। अब वास्तवमा यो देशमा हामीले आफ्नै एउटा अर्थतन्त्रको निर्माण गर्नुपर्छ, स्वाधीन अर्थतन्त्रको निर्माण गर्नुपर्छ। जबसम्म हामी बाहिरको एउटा सहायता लिन्छौँ, बाहिरको सहयोग लिन्छौँ, हाम्रो देश कहिले पनि मोह लाग्न सक्दैन। आज हामीले सुनिरहेका छौँ, हाम्रो पूर्वी झापा इलामतिरको हाम्रो अलैँची, हाम्रा जडीबुटीहरू मेची भन्सारमा थन्किएका छन्, तर भारतबाट लगातार ट्रकहरू भित्र छिरिरहेका छन्। आज यहाँका किसानहरूका तरकारीहरू सडेर गइरहेका छन्, तर हामीले भारतीयहरूको खाद्यान्न कोरोनाको अवस्थामा पनि त्यो उपभोग गरिरहन बाध्य हुनु परेको छ। के यो तरिकाबाट देशको अर्थतन्त्र उँभो लाग्छ? लाग्दैन। हामीले आफ्नै देशको अर्थतन्त्रलाई, आफ्नै देशको एउटा जनताले एउटा आफ्नै देशको मेहनतलाई अगाडि बढाएर मात्रै देश समृद्धिको दिशामा जान सक्छ। आज यहाँका युवाहरू बेरोजगार भएका छन्, गाउँघर उजाड भएका छन्। यो देशमा हामीले रोजगारी दिन सके, उद्योग धन्दाको विकास गर्न सके, युवाहरू यहीँ बस्थे। तर हाम्रो अर्थतन्त्र, हाम्रा देशका शासकहरू, हाम्रो अर्थविदहरू, आर्थिक नीति नियमका निर्माताहरू यो देशको अर्थतन्त्रलाई विकास गर्न चाहँदैनन्। उनीहरू विदेशीको एउटा सहायता ल्याएर, विदेशीकै मानिसहरूलाई काममा लगाएर यो देशलाई बर्बादीको दिशामा लैजान चाहन्छन्। त्यही दृष्टिकोणबाट, त्यही विचारबाट आज एमसीसी हाम्रो देशमा भित्रिएको छ। अझ यसलाई संसदबाट अनुमोदन गर्ने कसरतहरू, प्रयासहरू भइरहेका छन्। जबसम्म हाम्रो अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सक्दैन, निश्चय पनि हामी विदेशी सहयोग लिन्छौँ। यसलाई एकैचोटि मिनिमाइज गर्नुपर्छ, एकैचोटि कटौती गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर वास्तवमा चाहिँ
हामीले जुन रूपबाट यो अहिले एमसीसी आइरहेको छ त्यो केवल आर्थिक सहायता होइन, केवल अनुदानको कुरा मात्र होइन। आज हामीलाई लान्छना लगाइएको छ देशले एउटा यत्रो ठुलो अनुदान दिँदाखेरि पनि नलिने मूर्खहरू हुन्। एमसीसी को बारेमा अध्ययनै गरेका छैनन्। तर आज हरेक चिजहरू खुल्ला छन्, हरेक जनताले बुझेका छन्, हरेक बुद्धिजीवीहरूले बुझेका छन् एमसीसी के हो। वास्तवमा एउटा देश निकै अप्ठ्यारो अवस्थामा रहेको छ र यो देशका शासकहरूले जसलाई हामीले ताला कुची बुझायौँ, जिम्मा दियौँ, उनीहरूले नै यसलाई भड्कालामा हाल्नको लागि प्रयास गरिरहेका छन्। अब तपाईहरुलाई मैले यो भन्दाखेरि आश्चर्य लाग्ला, एमसीसी नेपालको लागि आएको अनुदान होइन। गजब, नेपाल सरकारसँग सम्झौता गरिरहेको छ, तर यो नेपालको लागि एमसीसी होइन, यो भारतको लागि हो। भारतको लागि दिएको सहयोग हो यो एमसीसी। आज भारतले हाम्रा भूमिहरू अतिक्रमण गरिरहेको छ, नेपालका साधन स्रोतमा आँखा लगाइरहेको छ, हामीलाई बिचिरहेको छ, अतिक्रमण गरिरहेको छ। आज अमेरिका समेत भारतको साथ लाएर यतातिर अमेरिकाले पैसा कमाउने, लगानी गर्ने, अर्कोतिर नेपालको जलविद्युत भारतले उपभोग गर्ने, यो नाटकबाट, यो प्रपञ्चबाट एमसीसी हाम्रो देशमा अहिलेको सम्झौता आएको छ। यसलाई गम्भीर रूपबाट अध्ययन गर्नुपर्छ। कतिपय विज्ञहरूले यो कुरा चाहिँ अवगत गराएका छन्। आज जुन किसिमको विद्युतको कुरा छ, यो देशमा हामीलाई विद्युत पुग्दैन। वास्तवमा कतिपय हामीहरूले यही कोरोनाको बीचमा हाम्रो मधेसतिर नेपालगञ्जतिरको एउटा ग्रामीण भेग जहाँ कोरोनाले धेरै एउटा ग्रस्त पार्यो, त्यो ठाउँमा अन्धकार छ। त्यस्तै होइन, तराईका धेरै जिल्लाहरू, धेरै गाउँहरू, पहाड र हिमालका धेरै गाउँहरू अन्धकारमा छन्। जनताहरूले त्यो प्रयोग गर्न पाएका छैनन्। आज हामी भारतबाट निर्यात भएको पेट्रोल डिजल प्रयोग गरिरहेका छौँ, त्यहाँबाट आएको ग्यास प्रयोग गरिरहेका छौँ। हाम्रो देशमा अथाह जलशक्तिको स्रोत छ, त्यसलाई हाम्रो देशकै विकासमा हामीले प्रयोग गर्नुपर्छ। त्यसलाई उद्योग धन्दाको लागि लगानी गर्ने हो भने यहाँको युवाहरूले काम पाउँछन्, यहाँ उद्योग धन्दा खोलिन्छन्, यहाँको चाहिँ जनशक्ति बाहिर जाँदैन। तर यहाँको चाहिँ पुगेको छैन विद्युत। यदि जताततै जनताहरूलाई दाउराबाट मुक्त गर्ने हो भने, ग्यासबाट मुक्त गर्ने हो भने र रोजगारी दिने हो भने, उद्योग धन्दा चलाउने हो भने हामीलाई विद्युत पुगेको छैन, पुग्दैन पनि। अझ विज्ञहरू भन्छन् अब नेपालमा अझै 50-60 वर्षसम्म उत्पादन गरेको विद्युत हाम्रै देशमा खपत हुन्छ। तर हेर्नुहोस् विडम्बना, हाम्रो जनतालाई अन्धकारमा राखेर यहाँ उद्योग धन्दाको विकास नगरेर आज भारतलाई सस्तोमा बिजुली पोसिँदैछ। र यतातिर अमेरिकाले चीनमा घेराबन्दी गर्ने एउटा मौका, अर्कोतिर देशका साधन स्रोतलाई भारतीय पोल्टामा पार्ने, यस्तो चालबाजीका साथ यो एमसीसी हाम्रो देशमा भित्रिएको छ। हामी आज भारतसँगको जो सम्बन्ध जे होस्, जनताको एउटा दबावले गर्दा, सडक आन्दोलनले गर्दा आज नेपालले एउटा नक्सा प्रकाशन गरेको छ धेरै लामो समयपछि। तर हाम्रो भूमि अतिक्रमित भइरहेको छ, भारतले हामीलाई हस्तक्षेप गरेको छ र बेला बेलामा पटक पटक नाकाबन्दी गरेको छ। यो अवस्थामा हामीले केवल एउटा देशमा मात्र भर पर्न सकिने अवस्था छैन। हामीले उत्तरतिरको सम्बन्धलाई पनि विस्तार गर्नुपर्छ। मैले अहिले भनिसकेँ, सकेसम्म त हामी आफ्नै खुट्टामा उभिने हो। तर एउटा सन्तुलित अवस्थामा आज हामीले एउटा प्रभुत्ववादी शक्तिले, एउटा विस्तारवादी शक्तिले हामीलाई अँठ्याउँछ भने हामीले एउटा चीनको सहयोगमा पनि हामीले बाँच्नुपर्छ। पञ्चायती व्यवस्थामा राजा निरङ्कुश थिए, तर के कुराहरू त राम्रो गरेका थिए। महेन्द्रले भारतीय विस्तारवादको एउटा शोषणको विरोधमा कोदारी नाका खोले, चीनसँगको सम्बन्ध विस्तार गरे। आज BRI प्रोजेक्ट आइरहेको छ, त्यसमा नेपालले सहभागिता पनि जनाइसकेको छ। तर आज दुःखको साथ भन्नुपर्छ,
त्यसैको विरोधमा अहिले एमसीसी आएको छ र नेपालका शासकहरू BRI-मा सन्धि सम्झौतामा हस्ताक्षर गरे पनि कान ढालेर बसेको अवस्था छ। अब तपाईँ हामीहरूले भन्नुहोस्, भारतले भोलि नाकाबन्दी गर्यो भने हामीले चीनलाई समेत चिडाउने, चीनसँगको पनि हाम्रो सम्बन्धलाई चाहिँ नराम्रो बनाउने हो भने हाम्रो देश कहाँ रहन्छ, हाम्रो राष्ट्रिय अर्थतन्त्र कहाँ रहन्छ, हाम्रो स्वाधीनता कहाँ रहन्छ। त्यसो भएको हुनाले पनि वास्तवमा हामी चीनकै खेमामा हामी जाने भनेको होइन। कुनै पनि साम्राज्यवादी अथवा कुनै पनि देशको एउटा शक्तिको आडमा हामी जाँदैनौँ, आफ्नै खुट्टामा उभिन्छौँ। त्यो हाम्रो असंलग्न परराष्ट्र नीति हो। तर हामीले सन्तुलनको अवस्थामा चीनसँगको सम्बन्धलाई हामीले नजरअन्दाज गर्न हुँदैन। वास्तवमा BRI-सँग जोडियौँ भने हाम्रो देशको विकास हुन्छ। चीनले अहिलेसम्म कहिले पनि नेपाललाई हस्तक्षेप गर्ने नीति लिएको छैन, सधैँभरि सहयोग गरिरहेको छ। र तपाईँ हामीहरूले लामो समयसम्म भारत र चीनको सहयोगमा हामीले दुवैतिरको सहयोगलाई केलाइसकेका छौँ। त्यसो भएको हुनाले आज चीनको सहयोगलाई निस्तेज पार्ने, नेपाललाई केवल भारतीय पोल्टामा फसाउने, अमेरिकी चङ्गुलमा फसाउने एउटा हिन्द पेसिफिक रणनीतिको अङ्गको रूपमा आज एमसीसी आएको छ। यसका धेरै प्रावधानहरू राष्ट्रियताको लागि घातक छन्। यहाँ नेपालले समेत लगानी गर्ने, तर नेपालले यहाँभित्रको लेखा परीक्षण गर्न नपाउने, सुपरिवेक्षण गर्न नपाउने, नेपालमा कुनै योजनाहरू प्रस्तावित गर्नु पर्यो भने भारतको स्वीकृति लिनुपर्ने। हेर्नुहोस्, जुन हामी साथीहरूले, यहाँ कलाकार साथीहरूले भारतीय विस्तारवादको विरुद्धमा छोड हाम्रो भूमि भनेर गीत गाउनु भएको छ। आज यो एमसीसी सम्झौतामा त्यही भारतसँग सोधेर योजना प्रस्तुत गर्नुपर्ने काम भएको छ कि यो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि सुहाउने कुरा हो? अवश्य होइन। अनि यहाँका भौतिक सम्पत्तिहरूमा अमेरिकाको एउटा अधिकार हुनेछ। यहाँ युरेनियम छ, महत्त्वपूर्ण खानीहरू छन्, तिनलाई आँखा लगाउन खोजेका छन्। हामीलाई चीनसँगको सम्बन्ध कटअफ गर्ने, यहाँका नदी नालाहरू, यहाँका स्रोतहरू, यहाँका खनिज पदार्थहरूमा अमेरिका र भारत मिलेर राइदाइ गर्ने, हामीलाई कङ्गाल बनाउने, यो देशका युवाहरूलाई सदैव खाडीमा जान बाध्य बनाउने यस्ता नियतहरूका साथ एमसीसी आइरहेको छ। र यहाँ कलाकार साथीहरूले निकै राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो। अब अझै पनि जनता मरेका छैनन्। काठमाडौँका सडकहरूमा कोरोनालाई एउटा व्यवस्था गरेर मानिसहरू आज देशभक्तिको भावनाबाट प्रेरित भएर, राष्ट्रियताको भावनाबाट प्रेरित भएर आज आइरहेका छन्, बाहिर सडकमा आइरहेका छन् र जायज कुरा गरिरहेका छन्। यसलाई गलत विरोधको रूपमा लिन हुँदैन। राष्ट्रियताको सन्दर्भमा हरेक कुराहरू जायज छन्, यो सुन्नुपर्ने छ। अहिलेको सरकार हाम्रो अभिभावक हो, तर विडम्बनाको कुरा किन उल्टो बाटोमा हिँड्ने प्रयास गरिरहेका छन् र यसको लागि हामीले खबरदारी गर्नुपर्छ। र हामी व्यक्तिको पछाडि लाग्ने होइन, नीतिको पछाडि लाग्ने हो, सही कुराको पछाडि लाग्ने हो। सही कुराको एउटा यहाँ जनयुद्धकालीन साथीहरू जनयुद्धको झिल्काको, जनयुद्धको क्रान्तिकारी झिल्को निभेको छैन। फेरि अर्कै दिशाबाट यो अर्कै तरिकाबाट उठ्न सक्छ। त्यो हाम्रा शासक साथीहरूले, शासक मित्रहरूले यो विचार गरून्। किनभने सधैँभरि उही अवस्थामा मान्छे रहँदैन, चेतनाको विकास हुन्छ, अगाडि बढ्दै जान्छ। हामी पनि अझ आफ्ना कुराहरू बुझ्न सक्ने अवस्थामा छौँ। अब हामीले सडकबाटै दबाब दिनुपर्छ। सडकबाट दबाब नदिइकन यहाँ केही पनि हुनेवाला छैन। नेपालको नक्सा जुन किसिमबाट आज निशान छापमा समेत एउटा परियोजनाको सुरक्षाको लागि लिएर हुन्छ अथवा अरू कुनै न्यूलाई लिएर हुन्छ, उनीहरू अवधि सकिएपछि पनि बस्ने। यसको अर्थ के हुन्छ हामीले सम्झनु जरुरी छ। यसैले पनि यो एमसीसी नेपालको स्वाधीनता, नेपालको राष्ट्रियता र नेपालको संविधानको प्रतिकूल छ। यसैले यो संविधान एमसीसी खारेज गर्ने योग्य छ। त्यो रकम भनेको देशको लागि ठुलो कुरो होइन। 50 लाख डलर भनेको हामीले त्यहाँको भ्रष्टाचारलाई अलिकति मात्र पनि नियन्त्रण गर्न सक्यौँ भने, यहाँको अनावश्यक खर्चलाई
5 वर्षमा चाहिँ हामीले 10% का दरले यसरी सुत्याउन सक्यौँ भनेदेखि त्यो रकम हामीले उपलब्ध गराउन सकिन्छ। हो, यो जुन प्रसारण लाइन छ त्यो प्रसारण लाइन नेपालको लागि आवश्यक हो, तर त्यो आवश्यक हो भन्दैमा अमेरिकालाई नै एमसिसीलाई नै जोड्नुपर्छ भन्ने हुँदैन। हामीले अन्य स्रोतबाट अन्य उपाय गरेर पनि हामीले त्यसलाई बनाउन सकिन्छ। त्यसैले खारेज गर्न योग्य छ र यसको लागि चाहिँ हामीले राजनैतिक आबद्धतालाई एकछिन छाती राखेर भए पनि त्यो राष्ट्रियताको लागि सोच्नु जरुरी छ, नेपाली भएर सोच्नु जरुरी छ भन्दै हामी सबैले यसको लागि खारेजको लागि आफ्नो स्थानबाट दबाब दियौँ, संसदलाई सरकारलाई दबाब दियौँ भन्दै पुनः एकपल्ट त्यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा सङ्गम सांस्कृतिक मञ्चलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद कृष्णराज सर। एमसिसीको बारेमा उहाँले आफ्नो धारणा राखेर गइसक्नु भएको छ। अब हाम्रो बिचमा रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सचिव हाम्रा हेमराज पुन आश्रम, उहाँ चाहिँ एउटा व्यावसायिक रूपमा आश्रम म्युजिक स्टुडियो पनि छ उहाँको। उहाँ धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। उहाँ हाम्रा आजको अतिथि कलाकारमा पनि हाम्रा अग्रज, हाम्रा सांस्कृतिक अभियन्ता हुनुहुन्छ। त्यसै गरी हामीसँग कर्ण गौतम विद्रोही कसले भन्छ यहाँ भन्ने एउटा एकदम चर्चित गीत यहाँहरूको गीतमा हामी सुनाउने नै छौँ। अहिले भर्खरै फेरि नेपाल जुटका टिम फरिन्द्र अकिञ्चन र सुनिल पाण्डे लगायतका साथीहरू उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म ढिला नगरिकन हेमराज पुन आश्रमलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मै खाऊ मैलाऊ भन्दै र लड्दै गर्दा भत्केको मेरो देश। मै खाऊ मैलाऊ भन्दै र लड्दै गर्दा भत्केको मेरो देश। भ्रष्टाचार शोषण र विभेदको रापले मक्केको मेरो देश। मै खाऊ मैलाऊ भन्दै र लड्दै गर्दा भत्केको मेरो देश। उत्यो फलानु देश कति विकसित छ, उत्यो फलानु देश कति विकसित छ अनि कति आधुनिक छ। त्यो फलानु देश कति विकसित छ अनि कति आधुनिक छ। बिचरा वर्षौंसम्म हलो जोड्दै जोड्दा ढाड सट्केको मेरो देश। मै खाऊ मैलाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। भ्रष्टाचार शोषण र विभेदको रापले मक्केको मेरो देश। मै खाऊ मैलाऊ भन्दै र लड्दै गर्दा भट्केको मेरो देश। धन्यवाद आदरणीय उद्घोषकज्यू विकास ढुङ्गेली, जो यो सङ्गम सांस्कृतिक मञ्चको सचिव पनि हुनुहुन्छ, मेरा आत्मीय मित्र, र कार्यक्रमका अध्यक्षज्यू सङ्गम सांस्कृतिक मञ्चका अध्यक्ष काजी गाउँले श्रेष्ठज्यू र सम्पूर्ण सङ्गम सांस्कृतिक मञ्चका आदरणीय सांस्कृतिक सहयोगदा साथीहरू, जो देशको माया र देशको एउटा भलोको निम्ति जनताको सुदिन ल्याउनुपर्छ भन्ने व्यग्र इच्छा अनि चाहनालाई पाल्दै विगत 5-6 वर्षदेखि यो अभियानमा अहोरात्र खटिरहनु भएको छ। उहाँहरू सबैमा धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा उपस्थित बौद्धिक व्यक्तित्व अनि बौद्धिक साहित्यिक आदरणीय श्रद्धेय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सपोर्ट गर्नका लागि विभिन्न मिडियाबाट आउनुभएका आदरणीय मिडियाकर्मी साथीहरू अनि हामीलाई देश विदेशबाट यहाँहरूले फेसबुक सामाजिक सञ्जालको माध्यमबाट निहालिरहनु हुने सम्पूर्ण आदरणीय हाम्रा जनसमुदायहरू र देशलाई माया गर्ने आदरणीय सम्पूर्ण देशभक्त नेपालीहरूमा
रक्तिम सांस्कृतिक अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिनन्दन व्यक्त गर्दै हामीले यहाँ केही गीत कोसेलीहरू प्रस्तुत गर्ने कुराहरू भएको छ र यसै सँगसँगै जनकर्मी कलाकार मञ्च नेपालका संयोजक आदरणीय मेरो आत्मीय मित्र जनवादी सर्जक र युद्धकालमा विभिन्न तपाईँका जनसङ्गीतहरू निर्माण गरेर जनतालाई आन्दोलनमा लाग्नको लागि अभिप्रेत गर्ने विभिन्न ख्यातिप्राप्त गीतहरूका सर्जक आदरणीय पर्ण विद्रोहीजी पनि हुनुहुन्छ। उहाँहरूको गीत यहाँहरूले एकछिनपछि सुन्न सक्नुहुन्छ। अहिले यो देश विषम परिस्थितिमा छ, एउटा कोरोनाको महामारी फैलिरहेको छ र अर्को देशमा भारतीय जुन हामीले साम्राज्यवाद भन्छौँ, साम्राज्यवादको दिनानुदिन सीमा अतिक्रमण जारी छ। त्यसै बिचमा अहिले अमेरिकाको एउटा सैन्य गतिविधि नेपालमा बढाउनको लागि एमसिसी सम्झौता हुँदैछ। त्यसको विरुद्ध जुन यो कार्यक्रम आयोजना भएको छ, यो आफैमा एकदमै सुन्दर पक्ष छ। देशको निम्ति, नेपाल आमाको निम्ति र हाम्रो सार्वभौम देशलाई अटल र अडिग रहनको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। यसको उद्देश्य एउटै छ, एमसिसी खारेज गर र हाम्रो सीमा अतिक्रमण बन्द गर, अतिक्रमण भूमि फिर्ता गर भन्ने हाम्रो यो साथीहरूको सङ्गम सांस्कृतिक अभियानको जोड छ। यसमा केही ठोस भन्ने हामीले यस्तै सम्बन्धी गीत छाडेका छौँ। छोड छोड साम्राज्यवाद, हाम्रो जमिन छोड, कालो पानी छोड, हाम्रो लिम्पियाधुरा छोड, सुस्ता बेसी छोड, हाम्रो सबै भूमि छोड, छोड छोड हाम्रो कालो पानी छोड। हामीले यो गीत प्रस्तुत गर्ने तय गरेका छौँ। स्वीकार।
प्रस्तुति राख्ने अनुमति आयोजक तर्फबाट हामीलाई प्राप्त भएको छ। एउटा क्रान्तिकारी योद्धा देशलाई परिवर्तन गर्ने दौरानमा आफ्नो जीवन पर्यन्त क्रान्तिको झन्डालाई उँचो राख्दै देशको नेपाल आमाको अस्मिताको रक्षाको खातिर अगाडि बढिरहेको हुन्छ। त्यो क्रान्तिकारी योद्धा हिमालभन्दा अटल र अडिग रहन्छ, चट्टानभन्दा कडा रहन्छ। जतिसुकै वैरीका दुश्मनका प्रहारहरू आए पनि त्यो रोक्ने छैन र जसले उसलाई छेक्छ त्यो सम्भव हुने छैन भन्ने आशयको गीत एउटा यहाँ बिचमा प्रस्तुत गर्न गएका छौँ। चट्टान हुँ म कहिल्यै पग्लिँदैन, हिमाल हुँ म कहिल्यै हल्लिँदैन। मेरो पहिलो गीत पनि थियो आश्रम भाग 1मा 2067 सालतिर प्रकाशन भएको यो प्रस्तुत गर्छु।
यो मेरो भागमा परेको यी प्रस्तुतिहरू मैले यहाँको बिचमा प्रस्तुत गरेँ। हामीले भर्खरै मात्र एउटा गीत यहाँको बिचमा प्रकाशन गरेका छौँ। कहिलेसम्म सहने हो कहिलेसम्म, कहिलेसम्म सहने हो कहिलेसम्म, सिमानामा बैरीहरू पर खेलिरहने, कहिलेसम्म डराउने हो कहिलेसम्म, कहिलेसम्म डराउने हो कहिलेसम्म, गीतले खम्काएर नाम उसकै गुलाम बना, होइन भने झोला बोका हिँड्न देश बचाउन, कहिलेसम्म सहने हो कहिलेसम्म। यो कहिलेसम्म सहने हो कहिलेसम्म, सिमानामा बैरीहरू परेड खेलिरहने, कहिलेसम्म डराउने हो कहिलेसम्म, यो प्रश्नवाचक चिन्ह हामी नेपाली आम देशभक्त नागरिकहरूको बिचमा छोडेका छौँ गीत सङ्गीतको माध्यमबाट। त्यसलाई पनि यहाँले सुनेर अनि आफ्नो प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै जनताको बिचमा पुर्याउनको लागि पनि सहयोग गर्नुहोला। यति भन्दै यो मञ्चबाट ओजेल पर्न पूर्व म फेरि एकचोटि मेरो व्यक्तिगत तर्फबाट र रक्तिम सांस्कृतिक अभियानको तर्फबाट र यो सिङ्गो जनवादी सङ्गीत र साहित्यको जुन एउटा लिग छ त्यसको तर्फबाट सङ्गम सांस्कृतिक मञ्चलाई यो तपाईँहरूको अभियान एकदमै सार्थक छ। यो अभियान अझै उज्जवल अगाडि बढोस् र अझ धेरै तपाईँहरूको यो यात्रा तय होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। Come
CNOFCC हामी यहाँको बिचमा स्ट्रगल राणा सरको शब्द रचनामा काली गाउँलेको सङ्गीतमा रहेको यो गीत यहाँको बिचमा प्रस्तुत गर्यौँ। अब हाम्रो बिचमा अघि नै हामीले भनिसकेका छौँ कर्ण गौतम हामी सुपरिचित नाम हो। उहाँ धेरै अभियान यस्तो जनगीति अभियानहरूमा धेरै मान्छेहरूको मनमुटुमा बस्न सफल कर्ण गौतम विद्रोहीलाई हाम्रो यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सङ्गम सांस्कृतिक मञ्चले आयोजना गरेको कार्यक्रममा उपस्थित आदरणीय भौतिक व्यक्तित्वहरू, मिडियाकर्मी साथीहरू र सङ्गम सांस्कृतिक मञ्चका अध्यक्ष काजी गाउँले श्रेष्ठ, सङ्गीत संयोजक खेमजी, त्यस्तै विजयजी र व्यवस्थापक सबै साथीहरू सबैमा म हार्दिक नमन व्यक्त गर्दछु। यो विश्व यति बेला निकै जटिल परिस्थितिमा गुज्रिरहेको छ र मानव जातिले यति बेला असाध्यै कष्टकर जीवनको अनुभूत गर्दै र नयाँ सङ्कल्पको खोजीतर्फ अगाडि गइरहेको छ। र यस्तो परिस्थितिमा हाम्रो देशमा एकातर्फ सिमानामा हामी दुखिरहेका छौँ भने अर्कोतर्फ एनसीसी हाम्रो अगाडि उभिएको छ र यहाँ हाम्रो प्रबुद्ध सरले अगाडि नै एनसीसीको बारेमा सठिक रूपले असाध्यै एउटा सबैले बुझ्ने ढङ्गबाट आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र हामी धेरै बोल्न त्यति उपयुक्त नहोला। तैपनि यो सङ्गम सांस्कृतिक मञ्चले यो जटिल परिस्थितिमा आफ्नो यात्रालाई जसरी फेसबुक लाइभबाट निरन्तरता दिने कोसिस गरिरहेको छ, यो कोसिसप्रति म नतमस्तक छु र म आभारी पनि छु। लाग्छ हाम्रो देशले थुप्रै जटिलताहरू, थुप्रै पीडनहरू, थुप्रै जङ्गारहरूको सामना गर्न परिरहेको छ, सामना गर्दै आइरहेको छ। यसर्थमा हामी अझै पनि समृद्ध नेपालको आशा बोकेर अगाडि हिँडिरहेका छौँ र लाग्छ हामी समृद्ध हुनेछौँ, हामी स्वाधीन हुनेछौँ, हामी स्वावलम्बी हुनेछौँ र नेपालीको शिर सगरमाथा जस्तो सधैँ उच्च राख्नेछौँ। हामीलाई भनिरहेका थिए हिजो हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाऊ, हाम्रा विचारहरूमा प्रतिबन्ध लगाऊ, हाम्रा आस्था र निष्ठाहरूमा प्रतिबन्ध लगाऊ भन्दै हामी भनेका थियौँ हामी यही गीत गाउँछौँ कि हामी मुक्तिको गीत गाउँछौँ, हामी परिवर्तनको गीत गाउँछौँ, हामी क्रान्तिको गीत गाउँछौँ। बाँकी मेरो प्रस्तुति जति बेला जनयुद्धको एउटा हुमनाट थियो, एउटा आगो बलिरहेको थियो, त्यति बेला जनयुद्धलाई एउटा टर्निङ पोइन्टमा ल्याउने, एउटा मोडमा ल्याउने बैठक बनेको थियो, चुनमान बैठक। त्यो बेलामा प्रस्तुत गरिएको गीत कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, यो प्रस्तुति हामीले त्यति बेला राखेका थियौँ र सबैको निम्ति हामी
अगाडि बढिरहेका छौँ र यति बेला शान्तिपूर्ण यात्रामा अघि बढिरहेका छौँ र शान्तिपूर्ण ढङ्गले हामी समाजवादको यात्रामा अथवा समृद्ध नेपालको यात्रामा अगाडि जाँदैछौँ। यसले गर्दा हामी सबैसँगै सबै विकृति विसङ्गति र सबै खालका राष्ट्रलाई अहित हुने सम्झौताहरूको विरुद्धमा अघि बढाउँ। बाँकी सङ्गीत भयो।
छोड